पछिल्लो 24 घण्टामा 3541 नमुना परीक्षण गर्दा 96 जनामा कोरोना संक्रमण पुष्टि। भागीरथीको बलात्कारपछि हत्या गरेको दिनेशले गरे स्वीकार। 580 जनाको बाँकी कैद सजाय मिनाहार र 15 जनालाई आम माफी दिने सरकारको निर्णय। आइपिएल अक्सनमा बिकेनन् सन्दीप। प्रचण्डको सुरक्षामा अब पूर्व लडाकु। यसकारण इजरायलको रोजगारीमा जान पाएन नेपाली। 40% भाडा बढाउनु पर्ने यातायात व्यवसायीहरूको माग। सुधीर चौधरीले तर्साएपछि सगरमाथा क्षेत्रमा हेलिकप्टरको उडानमा नयाँ नियम। इन्फ्रास्ट्रक्चरको बजार पुँजीकरण 1 खर्ब पुग्यो। शेयरको भाउ बढेको बढे। यसबारे सम्पूर्ण जानकारी। दिनेश एक्लैले यो काम गर्नै सक्दैन भन्दै आफन्तद्वारा भागीरथीको सब बुझ्न अस्वीकार। प्रत्येक वडा कार्यालय, विद्यालय र घर घरमा इन्टरनेट पुर्याइने। राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि फागुन 8 गते काठमाडौँमा विशाल जनप्रदर्शन हुने। टिकटकका कारण परीक्षा रद्द। परीक्षामा टिकटक बनाउनेलाई नयाँ नियम। राष्ट्रपतिका कारण बलात्कार बढेको आरोप। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 96 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 3541 जनाको परीक्षण गर्दा 42 जना महिला र 54 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमितको संख्या 2,63,166 पुगेको छ। उनीहरूमध्ये 2,69,505 जना संक्रमणबाट मुक्त भएका छन् भने 2058 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। हाल देशभर 1603 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1052 जना होम आइसोलेसनमा छन् भने 61 जनाको आइसियु र 13 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैगरी अब परीक्षा रद्द भएको प्रसङ्ग। सामाजिक सञ्जाल टिकटकका कारण दैलेखमा 1 जना विद्यार्थीको परीक्षा रद्द भएको छ। परीक्षाको मर्यादा विपरीत परीक्षा समयमा भए गरेका क्रियाकलापहरूलाई टिकटक बनाई सामाजिक सञ्जालमा राखेकाले विद्यार्थी रोशन कुमार साईको परीक्षा रद्द गरिएको हो। 8 नगरपालिका 6 सिंहासनको कालिका माध्यमिक विद्यालयका छात्र शाहीलाई राष्ट्रिय परीक्षा बोर्डले परीक्षा रद्द गरेको जनाएको छ। विक्रम सम्वत 2077 मङ्सिरमा सञ्चालित कक्षा 12 को परीक्षामा सहभागी छात्र शाहीले परीक्षाको समयमा भएका कामको टिकटक बनाई सामाजिक सञ्जालमा राखेकाले परीक्षा रद्द गरिएको बोर्डद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। यसैले टिकटकको विषयलाई लिएर विद्यालयमा निरीक्षकको रूपमा खटिएका शिक्षक कमल बहादुर शाही र केन्द्राध्यक्ष चक्रबहादुर शाहीलाई समेत परीक्षा बोर्डले 3 वर्षसम्म कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी विभागीय कारबाही गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई सिफारिस समेत गरेको छ। दर्शकवृन्द, परीक्षा बोर्डको यो कदम तपाईँलाई कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न र कमेन्टमा आफ्नो सहमतिका कमेन्टहरू गर्न नबिर्सिनुहोला। त्यसैगरी अब बस भाडाको प्रसङ्ग। यातायात व्यवसायीहरूले तेल र सवारी जन्य पाठ पूर्जामा भएको वृद्धि दरलाई देखाएर 40% भाडा बढाउनु पर्ने माग गरेका छन्। सरकारले एक सातामै 2 पटक तेलको मूल्य बढाएपछि यात्रुवाहक तथा मालवाहक सवारी धनीहरूले अहिले भाडा दरले व्यवसायमा टिक्न नसकिने बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गत माघ 29 गते विज्ञप्ति नै जारी गरेर पटक पटक तेलको मूल्यमा भएको वृद्धि एकमुष्ट रूपमा फिर्ता लिन माग गरेको थियो। महासङ्घले फागुन 8 गतेसम्म मूल्य वृद्धि फिर्ता नलिए आवश्यक निर्णय लिने गरी अल्टिमेटम दिएको छ। तर सरकारले यसै हप्ता फेरि तेलको मूल्य बढाएको छ। एक हप्तामै लिटरमा 4 रुपियाँ मूल्य वृद्धि भएपछि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घले पनि यातायात व्यवस्था विभागसँग भाडा बढाउन माग गरेको छ। महासङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ कम्तीमा 30 देखि 40% भाडा बढाउनु पर्ने अवस्था रहेको बताउँदछन्। सार्वजनिक सवारी चलाएर नाफा निकाल्न नसकिने अवस्था आएको भन्दै सकेसम्म व्यवसायी र उपभोक्तालाई मार पर्ने गरी भएका मूल्य वृद्धि फिर्ता गर्न नभए भाडा बढाउन विभागलाई भनिएको सङ्घका अध्यक्ष श्रेष्ठले जानकारी दिए। उनले ढुवानी गर्दा लाग्ने खर्च बढेकाले भाडा बढाउनु पर्ने अवस्था आएको बताएका छन्। सरकारले तोक्ने भाडामा व्यवसायी प्रतिस्पर्धा गर्ने भन्दै अध्यक्ष श्रेष्ठले तोकिएको भन्दा बढी भाडा नलिने अवस्था पनि भाडा बढाउन आवश्यक रहेको बताएका छन्। दर्शकवृन्द, भाडा बढाउन अनुरोध गरिरहेका श्रेष्ठलाई के भन्न चाहनुहुन्छ? के भाडा बढाई गर्नु उपयुक्त हो त? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्नुहोला।
त्यसैगरी भागीरथीको बलात्कारपछि हत्याको प्रसङ्ग प्रहरी हिरासतमा रहेका दिनेश भट्टले बैतडीको भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसन्धान अधिकृत सामु उनले बलात्कारपछि घाँटी थिचेर हत्या गरेको बयान दिएका हुन्। 4 फागुनमा पक्राउ परेका उनले भट्टको हत्या गरेर स्वीकार गरेका उनले बलात्कार भने नगरेको दावी गरेका थिए, जबकि पोस्टमार्टम प्रतिवेदनका आधारमा प्रहरीले बलात्कारपछि हत्या भएको निष्कर्ष निकालेको थियो। अभियुक्त दिनेशका बुवा दीपक राज भट्टले पनि हिरासतमा गएर छोरालाई प्रहरी कहाँ भेटेका छन्। त्यस क्रममा दिनेशले बलात्कारपछि हत्या गरेको स्वीकारेका छन्। आफूहरूले दिनेशलाई भेटेर कुरा गर्दा घटनामा संलग्नता स्वीकार गरेको काका लक्ष्मण भट्टले अनलाइन खबरलाई बताए। कतै प्रहरीले कुनै प्रलोभन देखाएर स्वीकार गर्न लगायो कि भन्ने थियो, होइन रहेछ उनले भने। जे हुनु भइसक्यो, गल्ती भयो भनेको छ। यद्यपि परिवारले भागीरथीको शव अझै बुझेका छैनन्। अब के गर्ने भन्ने विषयमा छलफल भइरहेको भन्दै काका लक्ष्मण भन्छन्, हाम्रो मुख्य चिन्ता घटनाको सबुत प्रमाणहरू केही नहोस् भन्ने हो। उनको शव जिल्ला अस्पताल बैतडीमा छ। प्रहरीले भागीरथीको भजाइनल स्वाब सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँ स्थित केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको छ। दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँलाई मनमा के लागेको छ? तपाईको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। सरकारले प्रजातन्त्र दिवसको अवसरमा 580 कैदीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले 71औं प्रजातन्त्र दिवसको अवसरमा 580 कैदीको बाँकी कैद सजाय मिनाहा र 15 जनालाई आम माफी दिने निर्णय गरेको हो। सरकारले मुलुकी अपराध संहिता 2074 लागू हुनु अघिको प्रावधान अनुसार 179 जना र 2075 भदौ 1 गतेबाट लागू हुने भएको अपराध संहिता अनुसार 401 कैदीको बाँकी सजाय मिनाहा गर्ने निर्णय गरेको हो। सजाय मिनाहा पाएकाहरूमध्ये 179 जना कैदी व्यक्ति हत्या लगायत कसुरमा जन्मकैद सजाय पाएर कारागारमा सजाय भुक्तानरत कैदी रहेका छन्। त्यस्तै मन्त्री परिषद बैठकले अपराधमा दोषी ठहर भई कानुनी कारबाहीको दायरामा नआई फरार रहेका र केही दिनमै भएका 15 जनालाई आम माफी दिने पनि निर्णय गरेको छ। त्यसैगरी अर्को समाचार। सरकारले पूर्व पदाधिकारीहरूको सुरक्षार्थ तैनाथ प्रहरी र सशस्त्र प्रहरीको संख्यामा ठूलो कटौती गरेपछि पूर्व प्रधानमन्त्री तथा नेकपा दाहाल नेपालका अध्यक्ष पुष्पकमल दाहालको सुरक्षामा पूर्व लडाकु खटिन थालेका छन्। दाहालको सुरक्षामा प्रकाश चन्द्र पाण्डेको नेतृत्वमा पूर्व लडाकुको विशेष टोली खटिएको हो। पाण्डे स्वैच्छिक अवकाश खोजेका पूर्व लडाकु हुन्। सशस्त्र द्वन्द्वकालमा उनी बटालियन कमान्डरसम्म भएका थिए। यसरी खटिएका पूर्व लडाकुको ड्रेस कोड पनि तोक्ने तयारी रहेको स्रोतको भनाइ छ। यसअघि नेपाल प्रहरीबाट डिएसपीको कमान्डमा 26 र सशस्त्रबाट इन्सपेक्टरको कमान्डमा 47 गरी 73 सुरक्षाकर्मी दाहालको सुरक्षामा खटिएका थिए। त्यसैगरी सदरमुकाम चैनपुरमा विरोध सभामा उपस्थित महिलाहरूले राष्ट्रपतिले गर्दा नै बलात्कार बढेको आरोप लगाएका छन्। नेपाल महिला संघ जिल्ला कार्य समिति बझाङले बिहिबार आयोजना गरेको विरोध सभामा खेलिएको देउडा खेलमा राष्ट्रपतिका कारण देशमा बलात्कार भइरहेको आशयका गीतहरू प्रस्तुत गरिएको थियो। त्यसैगरी नेपालका युवा लेग स्पिनर सन्दीप लामिछाने आइपिएलको सिजन 2021 का लागि भएको अक्सनमा बिक्री हुन असफल भएका छन्। सिजन 2021 का लागि बिहिबार चेन्नईमा भइरहेको मिनी अक्सनमा सन्दीपलाई भित्राउनु कुनै पनि टिमले चासो नदेखाएका हुन्। यो सिजनमा सन्दीपको न्यूनतम पारिश्रमिक 40 लाख भारु राखिएको थियो। अक्सनको अन्तिम समयमा कुनै टिमले राख्न देखाएकोमा सन्दीप न्यूनतम पारिश्रमिकमा आबद्ध हुने सम्भावना रहेको छ। सन्दीप पहिलो पटक सन् 2018 को सिजनका लागि दिल्ली क्यापिटल्समा आबद्ध भएका थिए। त्यतिबेला उनी 20 लाख भारूमा आबद्ध भएका थिए। उनी 2018 देखि 3 सिजन सन्दीप दिल्ली क्यापिटल्समा रहेन। सुरुवाती दिनमा सिजनमा मौका पाएका सन्दीपले सिजन 2020 मा मौका पाउन सकेका थिएनन्। सन्दीप सुरुवाती 2 सिजनमा 9 खेलमा 13 विकेट लिएका थिए। गत सिजन दिल्लीमा रविचन्द्र आश्विन, अमित मिश्रा र अक्षर पटेल जस्ता अनुभवी स्पिनर हुँदा सन्दीपले मौका पाउन सकेका थिएनन्। त्यसैगरी भारतीय पत्रकार सुधीर चौधरीले बिना अनुमति सगरमाथा राष्ट्रिय निकुञ्जभित्र कार्यक्रम छायाङ्कन गरी प्रसारण गरेको नजिरका आधारमा सगरमाथा क्षेत्रका क्यापिटलहरूको नजिरका आधारमा सगरमाथा क्षेत्रमा हेलिकप्टरहरूको उडान अवतरणमा कजा नियम ल्याइएको छ। चौधरीले सिमरिक एयर प्रालीको हेलिकप्टर कालापत्थरमा लगेर कार्यक्रम छायाङ्कन गरेका थिए। उनलाई हेलिकप्टरले पुस 26 मा निकुञ्जको अनुमति नलिई कालापत्थर क्षेत्रका लागि कार्यक्रम छायाङ्कन गराएको थियो। सगरमाथा राष्ट्रिय निकुञ्जले भने अब सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्ने 3वटा
हेलिप्याडमा अनुमतिमा मात्र उडान गर्न पाउने र अन्य क्षेत्रमा हेलिकप्टर अवतरण तथा ओभरिङ गर्न नपाउने गरी रोक लगाएको छ। निकुञ्जले बुधबार नेपालका सबै हेलिकप्टर कम्पनीलाई पत्र काट्दै यस्तो निर्णयबारे जानकारी गराएको हो। निकुञ्जले पूर्व स्वीकृति लिएर पर्यटकको उद्धारमा जाने हेलिकप्टरलाई भने उडानमा रोक नलगाउने बताएको छ। अप्ठ्यारो सामग्री ढुवानीमा समेत हेलिकप्टरको प्रयोग गर्न सकिने भएको छ। यसबाहेक विशेष परिस्थितिमा भने हेलिकप्टर उडान र ओभरिङ गर्न सकिने निकुञ्जले जनाएको छ। तर नियमित अवस्थामा भने अब हेलिकप्टर कम्पनीले पर्यटकलाई लगेर निकुञ्जभित्र उडान गर्न सक्ने छैनन्। तर तोकिएको हेलिप्याडमा भने पूर्व स्वीकृति लिएर हेलिकप्टर अवतरण गर्न सकिने निकुञ्जका निमित्त प्रमुख संरक्षक अधिकृत पेम्बा शेर्पाले जानकारी दिएका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। शेयर बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंकको शेयरको भाउ बढेको बढै छ। इन्फ्रास्ट्रक्चरको बजार पुँजीकरण 1 खर्ब नागेको छ। बिहिबार निफ्राको बजार पुँजीकरण 1 खर्ब 9 अर्ब 20 करोड रुपियाँ पुगेको हो। निफ्राको शेयर मूल्य 49 रुपियाँले बढेर 546 रुपियाँ प्रति शेयर मूल्य पुगेको छ। बुधबार निफ्टको शेयर मूल्य 497 रुपियाँ थियो। शेयर बजारमा कारोबार भए ता निफ्राको वृद्धि रोकिएको छैन। निफ्रा आज सबैभन्दा बढी कमाउने लिस्टको 6औं नम्बरमा परेको छ। यता शेयर बजारप्रति आम लगानीकर्ताको ध्यान तानेको अर्को कम्पनी चन्द्रगिरी हिल्सको पनि शेयर मूल्यमा बढोत्तरी भएको छ। यसको शेयर मूल्य 8.89% ले बढेको छ। चन्द्रगिरीको शेयर मूल्य 20 रुपियाँले बढेर प्रति शेयर 245 रुपियाँ पुगेको छ। सबैभन्दा ठूलो आइपिओ जारी गरेको निफ्रा र चन्द्रगिरीले शेयर बजारमा प्रति आम मानिसको चासो बढाउन मद्दत गरेको छ। साताको अन्तिम कारोबार फागुन 6 शेयर बजारमा 25.23 अङ्कको वृद्धि छ। 0.97% ले बढेको बजारमा 2636.68 अङ्कमा अडिएको छ। आज निर्जीवन बीमा कम्पनी, लघुवित्त जीवन बीमा कम्पनी बाहेकका सबै उपसमूहमा वृद्धि भएको छ। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारको आगामी नीति कार्यक्रम र बजेटमा पत्रकारिता क्षेत्रबाट समावेश गर्नुपर्ने विषयबारे सुझाव दिन आग्रह गर्नुभएको छ। मन्त्रालयद्वारा आज आयोजित पत्रकारहरूसँगको अन्तर्क्रियामा मन्त्री गुरुङले सञ्चार क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै सुझावको माग गर्नुभयो। उहाँले भन्नुभयो, सञ्चार क्षेत्रमा नीतिगत सुधारसँगै थुप्रै सुधार गर्नुपर्नेछ। त्यसका लागि सञ्चार क्षेत्रका विज्ञहरूको सुझावको आवश्यकता छ। सरकारका प्रवक्ता गुरुङले दूरसञ्चारमा देखिएका समस्याका कारण पनि दुर्गम जिल्लामा पत्रकारहरूले समस्या भोग्नु परिरहेको विषयलाई जतिसक्दो चाँडो सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रत्येक वडा कार्यालय, विद्यालय र घर घरमा इन्टरनेट पुर्याउने सरकारको योजना सुनाउनुभयो। सबैलाई एउटै डालोमा राखेर हेर्नु हुँदैन, तर पत्रकारिता अराजकता र विकृति मौलाउँदै गएको छ। विश्वसनीयता प्रश्न उठ्न थालेको छ। यसको पनि गुणस्तर मापन गर्नु बेला आएको छ। सो अवसरमा नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्यले महासङ्घ सधैँभरि पत्रकारको अधिकारका निम्ति लड्दै आएको र आगामी दिनमा पनि लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। विज्ञापन बोर्डका सदस्य बलराम थापाले प्रत्येक जिल्लाको सुझावका आधारमा लोक कल्याणकारी विज्ञापनमा देखिएको समस्या समाधान गरिने बताउनुभयो। महासङ्घ सप्तरीका अध्यक्ष जितेन्द्र खड्काले लोक कल्याणकारी विज्ञापन प्रकाशन गरे बापत पाइने रकम जिल्लाबाटै भुक्तानी हुने व्यवस्था मिलाउनु पर्ने माग गर्नुभयो। महासङ्घ झापाका अध्यक्ष तारामणि सापकोटाले सङ्घ, प्रदेश र स्थानीय सबै निकायबाट सञ्चार माध्यम दर्ता गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभयो। दर्शकवृन्द, तपाईँले पत्रकारिता क्षेत्रमा कतिको विकृति विसङ्गति देख्नु भएको छ? सरकारले के गरेमा यो विकृति विसङ्गतिहरू हटाउन सकिन्थ्यो होला? र पछिल्लो समय न्यू मिडियाको रूपमा इस्टाब्लिस भइरहेको युट्युबलाई तपाईँ कसरी हेर्नुहुन्छ? र नेपालमा युट्युबरहरूको लागि कस्तो कानुन बन्नु पर्दछ? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी नेपालमा उपत्यकावासी नेपाली जनताले राज संस्था र हिन्दू राष्ट्र नेपाल पुनर्स्थापनाको लागि यही फागुन 8 गते माइतीघर मण्डलामा बिहान 11 बजे विशाल जनप्रदर्शन गर्नु भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी गराइएको हो। उक्त कार्यक्रममा विश्वसेना नेपाल सह अध्यक्ष दिनेश कडेल, पूर्व उत्थानवादी शक्तिका अध्यक्ष शेखर जङ रायमाझी, शिवसेना नेपालकी सचिव सृजना वाग्ले, शिवसेना नेपाल मजदुर विभाग अध्यक्ष मनोज सापकोटा, हिन्दू अभियन्ता चिरणवीर प्रताप खड्का, गुरु श्रीनिवास आचार्य लगायतले फागुन 8 गते गरिने जनप्रदर्शनको बारेमा जानकारी गराएका थिए। कार्यक्रममा बोल्दै चिरणवीर प्रताप खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर नेपाली जनतामाथि ठूलो घात गरेको टिप्पणी गरे। उनले भने, उशृङ्खल राजनीतिले गर्दा हामी आज आन्दोलनमा होमिन बाध्य भएका छौँ। यो व्यवस्थाले गर्दा जनताले दुःख कष्ट बेहोर्नु परेको छ। जनताको नाममा आज आन्दोलन गर्नुपर्ने बेला आएको छ। यो देश राजाले बचाएका हुन्, त्यसकारणले अब देशमा राजाको खाँचो रहेको छ। देश र जनतालाई निकास दिन पार्टीबाट बाहिर निस्केर राष्ट्रिय झण्डा मुनि आएर फागुन 8 गते माइतीघर मण्डलामा
11:30 बजे आउन अनुरोध गर्दछु, उनले भनेका छन्। त्यसैगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले समयमै कार्यविधि तयार नगर्दा इजरायलको रोजगारीमा नेपालीहरू जान पाएका छैनन्। त्यहाँको रोजगारीमा नेपालीहरू पठाउन सबै तयारी सकिए पनि मन्त्रालयबाट कार्यविधि तयार नगरिदिँदा आवेदन लिन कठिन भएको वैदेशिक रोजगार विभागका अधिकारीहरूको भनाइ छ। सरकारले इजरायलमा कामदार पठाउन पछिल्लो समय 2 पटकसम्म विभिन्न सम्झौता गरेको थियो। विभागका महानिर्देशक कुमार दाहालले भने श्रम मन्त्रालयले कार्यविधि नै पठाएन, आवेदन लिन हामी तयारी अवस्थामा छौँ। उनका अनुसार रोजगारीका लागि इजरायल जान चाहने नेपालीका लागि अनलाइनबाट आवेदन दिन सक्ने गरी विभागले प्रणाली जारी गरेको छ। अनलाइन आवेदनका लागि आवश्यक पर्ने सफ्टवेयर बनाउने काम पूरा भएको र कार्यविधि आउनसाथ आवेदन खुला गरिने दाहालको भनाइ छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।